नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगइन गरेर पनि तपाईले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं व्यवस्थापिका संसदका एकजना सदस्यसँग। आज हामीले नेपाली कांग्रेसका सांसद सुरेमान गुरुङलाई आमन्त्रण गरेका छौं। सुरेमान गुरुङ ताप्लेजुङबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। कांग्रेसलाई यति बेला महाधिवेशनको चटारो पनि परिराखेको छ। सँगसँगै आफ्नो नेतृत्वमा संविधान जारी गरेर पुल्कित बनेको कांग्रेस संविधान च्यातिनु र जलाइनुले पनि हैरानीमा परेको छ। फेरि पनि संविधान जारीले मात्रै कांग्रेसको उत्तरदायित्व पूरा हुँदैन होला। यसर्थले संविधान कार्यान्वयनका पक्षमा कांग्रेस कतिको सचेत छ, हामी यी र यस्तै विषयमाथि केन्द्रित रहेर नेपाली कांग्रेसका सांसद एवं नेता सुरेमान गुरुङसँग छलफल गर्दैछौं। तपाई पनि सुरेमान गुरुङसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। सँगसँगै तपाईलाई आग्रह गर्छु, तपाई कार्यक्रम सुरुदेखि सुन्दै हुनुहुन्छ र अतिथिका कुरा सुनिरहनु भएको छ भने मात्रै प्रश्न राख्न सक्नुहुनेछ। यति बेला भने आजका हाम्रा अतिथि नेपाली कांग्रेसका सांसद सुरेमान गुरुङ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। गुरुङज्यू धन्यवाद। अब यति बेला कांग्रेसलाई संविधान कार्यान्वयनको चटारो हतारो अथवा त्यो छटपटी छ कि कांग्रेस भित्रको गुट उपगुटलाई व्यवस्थापन गरेर कांग्रेसको गुट उपगुटको महाधिवेशन गराउनुमा चटारो हतारो छ? हाम्रो काम चाहिँ के भने संविधानलाई पनि कार्यान्वयन पक्षमा व्यवस्थित गरेर लैजाने र अधिवेशनलाई पनि सम्पन्न गर्ने हाम्रो मुख्य चटारो चाहिँ त्यही हो। मैले तपाईसँग प्रश्न राखिरहँदा गुट उपगुटको महाधिवेशन भने गल्ती त गरिन नि, होइन? होइन, त्यो देखिएकै हो, छ केही देखिन्छ, तर यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। हामीले गर्न सक्छौँ भने। अब तपाईँ पुरानै गुटमा हुनुहुन्छ कि नयाँ गुट सिर्जनामा हुनुहुन्छ? अहिले कांग्रेसका कतिपय प्रभावशाली नेताहरू पुरानो गुण छोडेर नयाँ गुणतिर लागे, कतिपय नयाँ गुण बनाउनका लागि झारपात जम्मा गर्दैछन् भन्ने सुनिया छ। त्यो चाहिँ केही आंशिक रूपमा सत्य पनि हो, किनभने यो तपाईँले इङ्गित गर्नुभएको कुरा मैले बुझेँ। यो क्रियाशील सदस्यको बारेमा भइरहेको जुन कुरो छ त्यसले गर्दाखेरि यो एउटा अनुल जस्तो देखा परेको छ, तर मलाई लाग्छ कि भने यो व्यवस्थापन हुन सक्छ। अब देश जलिराखेका बेला, संविधान च्यातिएका बेला तपाईहरू महाधिवेशनमा बढी केन्द्रित हुनुहुन्छ। तपाईहरूकै नेतृत्वमा संविधान जारी भएको छ। कतिपय नेताहरूले संविधानको सपना कांग्रेसीहरूको आँखामा मात्रै थियो। 7 साल भन्दा अघिदेखि नै कांग्रेसीहरूले संविधानका कुरा गरेका थिए, संविधान सभाका कुरा गरेका थिए। यसकारण हाम्रो सपना हामीले साकार पार्यौं भनिरहनु भएको छ। फेरि पनि अब संविधान अहिलेसम्म सही ढङ्गबाट कार्यान्वयन हुन सकेको छैन, अझै पनि जलाइने छोडिएको छैन। संविधान कार्यान्वयन नहुनु एकातिर, अर्कोतर्फ जलाइनु, फेरि तपाईहरू चाहिँ संविधानमा महाधिवेशनमा केन्द्रित हुनुले तपाईहरू यता पनि असफल उता पनि असफल, आफ्ना कामहरू जहीँ तहीँ छरपष्ट हुने जस्तो त होइन होला? होइन, त्यो त्यस्तो हुँदैन। किनभनेदेखि अब यो सबैलाई जिम्मेवारीपूर्वक आफ्नो जिम्मेवारी अनुसार काम गर्नुपर्छ। संविधान सभाले संविधान पास गरिसकेको छ, त्यसको क्रियान्वयन पक्षलाई मात्रै हामीले विचार गर्नुपर्ने हो। क्रियान्वयन पक्ष पनि त्यति निराश लाग्दो छैन। हामी प्रयत्नशील नै छौँ
र अब केही कुराहरूमा अब आन्दोलन गर्ने र आन्दोलन गरिराखेको छ। तर मलाई लाग्छ के भनेदेखि यो सबै कुरा मिलेर जान्छ। अनि मिल्ने कहिले? हेर्नुहोस् न, 4 महिना भइसक्यो मुलुकलाई नाकाबन्दी गराइदिएको, आन्दोलन गरेको, मुलुक तहस नहस भएको। अब तपाईहरूलाई चाहिँ मिल्छ भन्ने सपना देख्नमै आनन्द आइराखेको छ। नागरिक आन्दोलनबाट पिल्सिएका छन्। होइन, नागरिक मात्र होइन, हामी सबै पिल्सिएका छौँ। किनभने यो जुन किसिमले आन्दोलन भइरहेको छ त्यो आन्दोलन को औचित्यता कति छ छैन भन्ने कुरा यहाँ कति छ छैन भन्ने तपाईँले नै भनिदिनुहोस् न आज। होइन, यो आन्दोलनको केही पक्ष चाहिँ ठिकै छ, सम्बोधन गर्नै पर्छ। तर कति यो प्रायोजित किसिमको आन्दोलन भयो हुनाले अप्ठ्यारो पनि छ। अब केही चाहिँ जायज भनेको के जायज हो, प्रायोजित भने चाहिँ के प्रायोजित हो? होइन, अब यो यसो नि समावेशी समानुपातिक को प्रश्नलाई हामीले सम्बोधन गर्नै पर्छ। किनभने यहाँ सबैको समानुपातिक भन्नाले केही मधेसवादी दलहरूको मात्र कुरा भएन, समावेशी भन्नाले पनि मधेसवादी दलहरूको मात्र कुरा भएन, र सबै नेपाली जनतालाई सम्बोधन हुने किसिमको नेपाली जनता जो यो देशका जनताहरू छन् उनीहरूको लागि हामीले हितको निम्ति सबै सचेत हुनुपर्छ, काम गर्नुपर्छ। तर अहिले चाहिँ अब केही अप्ठ्यारो स्थितिहरू पनि देखिएको छ र त्यसले गर्दाखेरि अब हामीलाई चिन्ता लाग्नु स्वाभाविक पनि हो। र मलाई लाग्छ के भने जिम्मेवार पक्षले चाहिँ यसमा बुझ्नुपर्छ र बुझेर जानुपर्छ। गुरुङजी, जस्तो अब समावेशी समानुपातिक को माग जायज छ, यसलाई मिलाउनु पर्छ तपाईँले भनिरहँदा तपाईँले अघि के भन्नुभयो भने केही चाहिँ प्रायोजित पनि हो यो आन्दोलन भन्नुभयो। त्यो प्रायोजितका मुद्दाहरू के हुन सक्छन्? अनि प्रायोजितको मुद्दाहरू छन्। हेर्नुहोस्, यो भन्दा निकै समय पनि लाग्ने र फेरि त्यो अहिले मैले कति भन्न गर्नेलाई शरम लागेको छैन, भन्नेले के शरम मान्नु र? होइन, गर्नेलाई त शरम लागेकै छैन। तर के भने यो अप्ठ्यारो कुराहरू छन्। कति यहाँबाट उडेर बाहिर जाने अनि बाहिरबाट कुरा लिएर यहाँ आउने, अब यस्ताहरू छन्। अहिले पनि बाहिरै बस्ने। हजुर। अब त्यसो त फेरि उहाँहरूले पनि भन्नुहोला नि, अस्ति भर्खर रामचन्द्र पौडेल गएर परीक्षा दिएर आएको भुल्नुभयो गुरुङज्यू भन्दै भने तपाईँले के गर्ने होला? होइन, ऊ त अब के अरे रामदेवलाई भेट्न गएको अनि त्यहाँ कुराकानी गरेर आए अरूसँग, नेताहरूसँग भनेर भन्छन्। अब त्यो त हो, तर त्यसरी यो हामी साह्रै यो विदेशीसँग आश्रित भयौँ क्या। यो इन्डियाले त हामीलाई हदैसम्म पेलिराखेको छ। यो अहिले मात्र होइन, म त पहिलेदेखि पनि इन्डियाको नियतमा मलाई थाहा छ। जननायक बिपी कोइरालाले पनि यो 17 साल पुस 1 गतेको काण्ड चाहिँ नेहरूले गराएको हो भनेर खुला रूपमा उहाँले आरोप लगाउनु भएको थियो। र इन्डिया हामीसँग ज्यादै हामीलाई के अरे पेलेर जान खोज्छ। तर यो कुरालाई त अब अहिले त बिस्तारै कमजोर बन्दै गएको छ। तपाईँ एकजनालाई भारतको पेलाइ अलि दुखे पनि अरूलाई बडो न्यानो हुन्छ, त्यही पेलाइले सिंहदरबारभित्र छिराइदिन्छ, त्यही पेलाइले बाहिर निकालिदिन्छ। त्यो पेलाइको शक्ति गजब छ नि त। फेरि त्यो त कुरै भएन, त्यो त तपाईँको कुरालाई म स्वीकार गर्छु। तर यस्तो कुरालाई अब हामीले राष्ट्रिय स्वाभिमानलाई, अब आत्मसम्मानलाई त्यो पेलाइ तपाईँलाई पनि सन्चो लागेको भए काङ्ग्रेसको दरिलो नेता तपाईँ पनि भइसक्नुहुन्थ्यो होला। हिजो अस्ति फुत्त काङ्ग्रेसमा प्रवेश गरेकाले तपाईँलाई औँलो ठडाउन थालिसके, तपाईँले नेता मान्नुपर्ने बेला भइसक्यो। अब मभन्दा पुरानो मान्छे त कमै छन् होइन, अब उमेरले त मभन्दा जेठो होला। तर मेरो राजनीतिक सम्बन्धता जुन बेलादेखि छ, मभन्दा जुनियर नै छन् साथीहरू। अब भनौँ हाम्रै रामचन्द्रजी पनि जुनियर नै हुन्। म त 14 सालदेखि सक्रिय भएको। त्यस्तै सुशीलजी पनि अब उमेरले त मभन्दा जेठो हुन्, तर उहाँ पनि चाहिँ के भनेदेखि कहिले सक्रिय भएको राजनीतिक रूपमा चाहिँ उहाँ। तर यहाँ कुरो के रहेछ भनेदेखि अब सबै कुरालाई बिर्सिएर अब हामीले जति दुःख गऱ्यौँ राजनीतिमा, त्यो कुरालाई चाहिँ हामीले
खुलेर नभन्ने। श्रीमान गुरुङजी, अब यो तपाईँले दुःख गर्यौँ भनिदिनु भयो नि राजनीतिमा, त्यो दुःख राजनीतिक व्यापारका लागि गरे त हो नि? होइन, राजनीतिक व्यापार पनि होइन। त्यो के भनेदेखि राजनीति भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने एकपल्ट रविन्द्रनाथ टेगोर र महात्मा गान्धी भेट भएछ। अनि भेट हुँदाखेरि चाहिँ रविन्द्रनाथलाई चाहिँ महात्मा गान्धीले पनि गुरुजी भन्ने, गुरुदेव भन्ने होइन गुरु, अनि महात्मा गान्धीलाई रविन्द्रनाथ टेगोरले के भन्नुभएछ भनेदेखि होइन, तपाईँले गर्दाखेरि, तपाईँको राजनीतिक गराइले गर्दाखेरि यहाँ चाहिँ कला संस्कृतिको चाहिँ विकास हुन सकेन, किनभने उहाँ त कवि मान्छे होइन, कला संस्कृति साहित्यको विकास हुन सकेन, यसलाई बाधा पर्यो भन्नुभएछ। अनि कुरा त ठिकै भन्नुभयो। अनि रविन्द्रनाथले जवाब दिनुभएछ, गुरुजी कुरा त ठिकै भन्नुभयो, तर भोको चराले मैले गीत गाएको सुनेको छैन र चराले गीत गाउनु पनि उसको पेट भरिनुपर्छ। म त रोटीको लागि पेट भराउनु निम्ति, जनताको पेट भराउनु निम्ति राजनीति गरे आउँ भनेर भन्नुभएछ। र हामीले राजनीति गरेको वास्तवमा हाम्रो निम्ति अब कसैलाई सुख सहयोग गर्नुको लागि होइन, देशको जुन अवस्था थियो त्यसलाई सुधार गर्नुको लागि भनेर। अब गुरुङज्यू, भोको चराले गीत गाएको सुनिँदैन, कम्तीमा उसले खाना पायो भने मिठो सुशेल्नी हो। नेपाली राजनीति त कहिले नअगाउने नेताहरू, कहिले नअगाउने, देश सिद्धिसक्यो, खानेकुरा छैन, माग्नुपर्छ टोपी थापेर, टोपी थापेको मागेको पनि उसैले मात्रै हँसुरिया छ। अनि त्यही त समस्या त त्यही भइरहेछ अहिले। देशको निम्ति चिन्ता नगर्ने, बढी देशलाई बुझ्न नखोज्ने, जनताको दुःखलाई हेरिरहने, यो किसिमको प्रवृत्ति हामी कहाँ भयो। आफैले खान पाऊँ, आफै मात्रै लाउन पाऊँ, आफै सुखसँग बस्न सकौँ भन्ने किसिमको प्रवृत्ति हामी कहाँ बढ्यो हुनाले राजनीति पनि यसरी बिग्रिएर गयो। तपाईँका आँखाले देखेका मान्छेहरू नेताभन्दा बढी व्यापारी भए कि भएनन्? थुप्रै छन्। अब कुरै नगरौँ, हिजो तपाईँहरूलाई पनि थाहा पाउनु भएकै हो, हिजो अस्ति यो सम्म के अरे चप्पल लगाएर हिँड्ने मान्छेहरू अब अहिले चाहिँ ठाटिएर हिँडेका देखिन्छ। पैदल हिँड्ने मान्छेहरू अहिले गाडीमा एकदम महँगो गाडीमा चढेर हिँडेको देखिन्छ। त्यो त राजनीति गर्नेहरू कहाँ ठिक छ र? तपाईँ चाहिँ कतिको ठिक हुनुहुन्छ? होइन, मैले त हेर्नुहोस्, मैले त एक पैसा कसैको खाएको पनि छैन अहिलेसम्म। मेरो सम्पत्ति जफ्त भएको, सरकारले सम्पत्ति जफ्त गरेको हो। त्यो त मेरो त के अरे विभिन्न डकुमेन्टहरूमै देखा पर्छ सम्पत्ति जफ्त भएको। क्षतिपूर्ति लिन भ्याउनु भयो कि भ्याउनु भएन कुन्नी? क्षतिपूर्ति पनि मेरो त अन्याय भएको छ। मलाई त मेरो त सरकारले अनुमति के अरे उ गरेको, मूल्याङ्कन गरेको पनि दिएन र 1/4 मात्रै दियो त्यस बेलामा। अनि मैले त्यसपछि 46 पछि त तपाईँ आफै क्षतिपूर्ति दिने संयोजक पनि भएर बस्नुभयो क्यारे, होइन? राजनीतिक पीडितहरूलाई तपाईँको सिफारिसमा क्षतिपूर्ति दिने गरिन्थ्यो नि, होइन? त्यो गरियो। तर के भने म त अन्यायमा नै परेँ। मैले त शेरबाजी हुनुहुन्थ्यो प्राइम मिनिस्टर, अनि म र खगेन्द्रराज ढकाल भोजपुरको साथी हुनुहुन्थ्यो, उहाँ दुईजना आएर तपाईँले भनेको एउटा कुरा मलाई अहिले पनि याद छ। मसँगैको वार्तामा भन्नुभएको थियो, क्षतिपूर्ति लिन आउनेहरू यस्ता भए जो राजनीति पटक्कै गरेको छैन, जेल एक दिन बसेको छैन, दुःख एकछिन पाएको छैन, एकाएक रातारात काङ्ग्रेसका ठुल्ठुला नेताहरूले सिफारिस गरेर यो राजनीतिक पीडित क्षतिपूर्ति दिलाइदियो भने त्यसपछि मैले पदबाटै राजीनामा दिएर बसेको भन्नुभएको थियो। मैले के भन्नुहुन्छ भने हो, त्यो कुरालाई नै गरेर मैले एउटा आर्टिकल लेखेँ कान्तिपुरमा र उदाहरण दिएर मेरो जिल्लाको भन्दा एउटा मान्छेको नाम दिएर, जुन मान्छे चाहिँ शुद्ध अपराधिक उसमा जेलमा बसेको छ, त्यसले चाहिँ एउटा ज्यान मार्ने उद्योगमा परेको मान्छे, त्यसलाई सिफारिस गरिदिएको हुनाले एउटा साथीले सिफारिस गरिदिएछ। अनि उसले 75,000 रुपियाँ त्यस बेला पायो। त्यो सबभन्दा बढी कति पायो रे? 75,000 रुपियाँ त्यस बेलाको 75,000 पायो। अनि मैले त्यो उदाहरण दिएर एउटा आर्टिकल लेखेँ, मान्छे आफूभन्दा उचाइमा जान नसक्ने रहेछ भनेर। त्यसले चाहिँ हाम्रो कृष्णजी अध्यक्ष हुनुहुन्थ्यो नि त, अनि कृष्णजीलाई चाहिँ
तपाईँ आफ्नो क्षेत्रको तपाईँ संयोजक हुनुहुन्थ्यो होइन? होइन, मेरो क्षेत्रको त त्यस बेला मैले छोडिसकेको थिएँ। अनि त्यहाँबाट उहाँलाई मैले उहाँलाई तोकेर त्यस आर्टिकल लेखेपछि अनि पछि उहाँले एउटा त्यस्तै मान्छेलाई, पीडित भन्ने मान्छेलाई चाहिँ सिफारिस गर्न म कहाँ पठाउनु भयो। अनि मैले लेखिनँ, मैले आफूले जानेको मात्रै लेखिदिएँ। अनि त्यहाँबाट भन्नुभएछ सिसुनजीले, देख्यौ यो फस्छ भनेर भन्नु, यो यस्तो छ, कहाँ फस्छ यो मान्छे भनेछ। मलाई त्यो फसाउनु किसिमले, किनभने उसको निवेदनमा उसले 70 वर्ष म निर्वाचनमा बसेको भनेर लेखिरहेको थियो त्यसले आफूलाई। अब मसँग मैले देखेको उसलाई 2 महिना 3 महिना दार्जिलिङमा, अब 17 वर्ष भनेर त मैले त बस्दै नबसेको। यो ढङ्गको राजनीतिलाई अहिले तपाईँहरूले जारी गरेको संविधानले चिर्नु पर्छ, किनभने संविधान भन्ने कुरा त मुलुकको एउटा बिचरा ती निरीह अक्षरहरूले कसरी चिर्लान्? हेर्नुहोस् न, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू ती संविधानका शब्दमाथि मन्द्राइरहनु भएको छ, डुक्रिरहनु भएको छ। तपाईँहरूले मन्त्री परिषदको त्यो संरचनाका सदस्यको सङ्ख्या तोक्नु भएको छ, उहाँले त्यहीँ मिचिसक्नुभयो। त्यो त मिचिहाल्यो नि हामीले। अब तपाईँहरू पनि जानु होला भोलि, त्यसै गरी मिच्नु होला। होइन, अब त्यो त त्यसरी त जानुहुन्न, तर के भने अब केपी शर्मा ओलीको अब यो उसमा सर्वोच्चमा जवाब दिएको पनि देखियो। अब पछि निर्णय के गर्छ सर्वोच्चले। अब त्यसरी राजनीति संविधानलाई मिचेर राजनीति निर्णयले सब कुछ हुने भनेदेखि किन संविधान चाहियो र? अहिलेसम्म त तपाईँहरूलाई संविधान चाहिए त होइन नि त, कानुन चाहिए पनि होइन, संविधान चाहिए पनि होइन नि। होइन, संविधान चाहिन्छ। संविधान नचाहिने भए हामीले यति लामोसम्म सङ्घर्ष गर्नुपर्ने थिएन नि। तर के हो, सङ्घर्ष त राजनीतिक रोजगारी चाहियो नि त। होइन, त्यो के गर्ने, दिनभरि घरमा बसेर भाउसँग गफ गरेर बस्यो भने फेरि राजनीति गर्छु भन्थ्यो, केही न केहीको रहेछ भन्नु होला। होइन, त्यो त हामी जस्तो मान्छेलाई को चाहिँ परिवारमा पनि गुनासो सुनिन्छ होइन। अब परिवारका राम्रो ठाउँमा पढ्न पाएन, छोराछोरीले राम्रो ठाउँमा काम पाएन भन्छन्, अथवा राम्रो बसोबासो हुन सकेन भन्छन्। तर के भने अब जुन मान्छेहरूको जस्तो हैसियत देखिन्छ त त्यसलाई त हामीले देखेकै छौँ, जानेकै छौँ, बुझेकै छौँ। होइन, अब तपाईँ एकजना असल भएर त नहुने रहेछ नि त। तपाईँ असल हुनुको पीडा घरमा पनि अपमान सहनु पर्यो, अथवा किचलो सहनु पर्यो, साथीभाइको अगाडि पनि निरीह बन्नु पर्यो, राजनीतिमा पनि सधैँ तल बसेर माथि हेर्नु पर्यो होइन। जसले कानुन मिच्न सक्छ, जसले कानुन मुठीमा कैद गरेर मिलीभगत गरेर खान सक्छ, उही ठुलो नेता हुने। अब यो परिपाटीको अन्त्य कसरी गर्ने त? होइन, मान्छेमा अब इमान्दारी नै हराएर अब गयो भनेदेखि त अब सधैँ मुलुक यस्तै होला, हामी पनि हाम्रो अस्तित्व पनि नरहला, यो मुलुकको अस्तित्व पनि सङ्कटमा पर्ला। तर होइन भनेदेखि अब मान्छे त सकिएर जाला नि त। आशावादी पोलिटिक्समा सबै के अरे निराशावादी नहुनु भन्छन् नि त, अप्टिमिस्ट नै हुनु भन्छन्। अब अप्टिमिस्ट हुनै पर्यो। अब त्यो राजनीतिमा आशावादी रहनुको एउटा कारण छ, भोलि सिंहदरबार भत्किएको छैन, त्यहाँ कुनै न कुनै ठाउँ बाँकी नै रहन्छ। अहिले दुःख गरौँ, अहिले के गरौँ, अहिले अपमान भगौँ, अथवा अहिले कसो गरौँ, त्यहाँ जाउँला भन्ने त्यो आशा त तपाईँहरूलाई हुने भयो। नागरिकलाई त केही न केही भयो नि त। होइन, त्यही त, नागरिकलाई त केही भएन। अहिले मुलुक यस्तो सङ्कटमा भएको बेला पनि अब हामीहरू कहाँ जिम्मेवारीपूर्वक काम गरिरहेछौँ र? देखिएको छ नि, यत्रो महँगी बढेको छ, कालोबजारीको स्थिति त्यस्तै छ, देशको अर्थतन्त्र धाराशायी भएको छ। तर पनि भन्छन् कि होइन, हाम्रो अर्थतन्त्र त अहिलेसम्म बलियै छ, बलियै भएको छ भन्ने किसिमको हामी कुरा गर्छौँ। हामी आफैलाई लाजै छैन भनेदेखि के गर्ने? गुरुङजी, अब तपाईँहरूले जारी गरेको संविधानले आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायतका समुदायलाई विभेद गरेका छ हो? होइन, त्यो त हो, त्यो त हो। त्यसलाई फेरि त्यो सच्याउनु कुनै ठुलो कुरा छैन। तर के कुरामा विभेद गर्यो भन्नुहोस् त? तपाईँ जस्तो मान्छे संविधान सभामा हुनुहुन्छ, तपाईँले विभेदकारी दस्तावेजमा किन हस्ताक्षर गर्नुभयो? होइन, विभेद भन्नाले अब त्यो संविधान जारी नगरी नहुने थियो
र अब विभेद भन्नाले त्यस्तो किसिमको विभेद पनि छैन जो चाहिँ एकदम एड्रेस गर्नै नसकिने त विभेद त छैन। तर त्यो सानातिना उसलाई पनि अहिले के हो तपाईँले देखेको सानातिना? अब विभेद छ त भनिदिइहाल्नुभयो। पूर्वतिरका तपाईँका गुरुङ साथीभाइहरू चेलाहरू बुरुक्क उफ्रिन थाल्नु होला, फेरि त्यहाँनिर के गर्नुभयो? होइन, त्यो त हामी उफ्रिने अवस्था ल्याउनु हुन्न। सबैलाई अवसरको लाई सदुपयोग गर्न दिनुपर्छ। राज्यले सबैको समस्यालाई एड्रेस गर्न सक्नुपर्छ। अब त्यसको निम्ति त के भनेदेखि सबै जिम्मेवार पक्ष चाहिँ तयार हुनु पर्यो नि। होइन, विभेद तपाईँको आँखाले देखेका विभेदहरू हामीले देखेको निकै छन्। अब जस्तो आदिवासी जनजातिहरूले अवसर जति पाउनु पर्थ्यो त्यति पाएका छैनन्। अनि के हो भने अब तपाईँहरूले आयोग त्यो संविधान हेऱ्यो भने हाँसो उठ्छ। सबै पढ्दै गयो कि त अधिकारै अधिकार दिएको छ, हकै हक दिएको छ, कि त आयोगै आयोग छ। त्यहाँको त्यसको मुख्य विशेषता भने अनि कि चाहिँ अमूर्त भाषा प्रयोग गर्नु भएको छ। अब त्यहाँनिर तपाईँहरूले फल्नु समुदाय, फल्नु जात, फल्नु क्षेत्रलाई विशेष यस्तो हामी गर्छौँ पनि भन्नुभएको छैन। अब फेरि पनि अब तपाईँ आफै विभेद गरेकै छ पनि भन्नुहुन्छ। बुझ्ने गरी के कुरामा आदिवासी जस्तै आदिवासी जनजातिलाई समान हक भएन के भन्नुभयो तपाईँले, होइन? त्यसमा चाहिँ के हो हुनुपर्ने के थियो? होइन, उनीहरूको अब जस्तो के भने अवसरको निम्ति अवसरमा उनीहरू ज्यादै अपर्याप्त छ उनीहरू भएको अवसर। र यहाँ त के भनेदेखि अब जस्तै अब अहिले जुन भाषा तपाईँ बोल्दै हुनुहुन्छ यस्तै भाषा बोलिएन भने फेरि राजनीति गर्न सकिँदैन भन्ने लागेर भने त होइन नि, मनैदेखि भने हो नि। मनैदेखि भनेको त्यो के भनेदेखि हामी होइन नमिलाउन सक्ने कुरो केही थिएन। जस्तो आदिवासी भन्ने बित्तिकै अब यहाँ त अहिले फेरि यो आदिवासीले उठाएको मागलाई कार्यान्वयन हुन नदिनुको निम्ति अथवा उनीहरूलाई प्रतिकार गर्नुको निम्ति हामी अनादिवासी भनेर भन्न थालेका छन् कतिपय जातिले। अब आदिवासी भन्दा हामी अनादिवासी हौँ भन्ने। तर तपाईँहरूले जातीय राजनीति गरेपछि यही त हुन्छ नि, जातीय राजनीति गर्न उफ्रिनु भयो, देश विकास गर्न चुपचाप भएर बस्नु। होइन, जातीय राजनीति हामीले गरेका छैन, गर्नु त। तर के भनेदेखि अब यहाँ देख्दा देखियो देख्छन्, तर के भने कामबाटै बिताउने एक थरी छन् र भन्ने चाहिँ के अरे इमान्दार छन् बरु। त कामबाटै होइन यिनीहरू के जस्तो भनौँ न यसपालिको संविधानमा नै त्यो धर्मनिरपेक्ष भन्ने कुरालाई त्यहाँ व्याख्या गरिरहनु पर्ने जरुरी थिएन नि त। अब व्याख्या गरिदिए साथीहरूले। अब त्यो यहाँ त रफुकारहरू धेरै छन् नि, रफु गर्छन् हरेक कुरामा। उयो एउटा के अरे बिरबल र अकबरको कुरा जस्तो लाग्छ मलाई नि। त्यो भ्यान्टा चाहिँ के अरे लदेखि यो बिरबल हेर त यो काम नलाग्ने छैन, यो खाना नहुने होइन यो भने हो। गुरुङजी, अब हामी हाम्रा श्रोता मित्रको प्रश्न लिन्छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्कार। भन्नुहोस् न सर। म विराटनगर 11बाट अशोक राई हो। अशोक राईजी भन्नुहोस्। हजुर सांसदजी, तपाईँहरू कतिजना सांसद हुनुहुन्छ नेपालमा हौ? यत्रो सानो देशमा हाम्रो कतिजना सांसद चाहिन्छ र तपाईँहरूले कति भत्ता पकाउनुहुन्छ महिनामा? त्यति खुलाइदिनु हजुर। अनि त्यो भत्ता त त्यो जग्गा जाहेर छ भत्ता भन्ने कुरा। त्यो हामी 601 छौँ, 601 जना सांसदहरू छौँ। अब यो कुरा भत्तासँग सम्बन्धित होइन, मुलुकको चाहिँ संविधान बनाउने कुरा भएको हुनाले अब यो संविधान बनिसक्यो हुनाले अब चाहिँ कम हुन्छ, थोरै हुन्छ। तर अहिले त अब संविधान बनाउनु निम्ति सबै समावेशी चाहियो, समानुपातिक चाहियो, सहभागिता। त्यसले गर्दाखेरि चाहिँ अब यो धेरै भएको छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नागरिक नमस्कार हजुर, बालाजीबाट ध्रुव केसी। भन्नुहोस्। नागरिक मात्र पीडित भएका छैनन्, हामी पनि पीडित भएका छौँ भन्नुभयो। मैले 3वटा माउरीको घार बालेर चुलो बालेँ, अब पलङ बाल्ने सुरमा छु। तपाईँले तपाईँको चुलो कसरी बालिरहनु भएको छ? प्रश्नको उत्तर पाऊँ। हजुर नमस्कार। नमस्कार। मैले पनि धन्यवाद। मैले पनि चुलो चाहिँ दाउरै खोज्दै बालिरहेको छु। ग्यास पाएको छैन। त्यो पीडा त सबैलाई छ, तपाईँलाई जस्तो हामीलाई पनि सबैलाई छ।
र त्यसको निम्ति हामीहरू कोसिस गरिराखेका छौँ। तर के भन्ने अब देखिरहनु भएको छ यहाँ भारतीय नाकाबन्दीले गर्दाखेरि अब सबै कुरो भइरहेको छ, देशको अर्थतन्त्र समाप्त भइसकेको छ र यसले गर्दाखेरि अब भारतीय हैकमले गर्दाखेरि हामीहरू चाहिँ यो दुःखमा परिरहेका छौँ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते सर। भन्नुहोस् त। सीता गुरुङ बालटारबाट। सांसदज्यू नमस्ते। नमस्ते। यहाँको कुरा सुनिराख्यो, राम्रै लाग्यो है। हजुरहरूले अहिले बनाएको संविधानले छ नि, एकजना महिला भनौँ न, महिलाको विषयमा उठाउँछ है। एकजना महिला बिहा गर्छ, बिहा गरिसकेपछि ती महिला चाहिँ नि विदेशमा घर परिवारको सल्लाहले वैदेशिक रोजगारमा पठाउँछ र काम गर्छ, उताबाट पैसा पठाउँछ, काठमाडौँमा महल घर बनाउँछ, अनि त्यही घरमा बस्ने चाहिँ आफ्नै घरमा भाडामा बस्ने चाहिँ महिलालाई उसको श्रीमानले टिपेर लान्छ है। टिपेर लगिसकेपछि बिहा गरेर भनौँ न, टिपेर लगेर नागरिकता बिहा दर्ता सबै थोक गर्छ। जेठीको नागरिकता बिहा दर्ता हुँदा हुँदै पनि उसले कान्छी लगेर चाहिँ बिहा दर्ता सबै थोक गर्छ भनेदेखि यस्तालाई कतिसम्मको कारबाही हुन्छ र कि यो बनेको संविधानले यस्ताको लागि छुट छ? यसको जवाब दिनुहोस् राम्रोसँग। धन्यवाद। मैले बुझेँ तपाईँको कुरा। के भनेदेखि अब त्यसरी कानुन विपरीत काम गर्नेहरूलाई निरुत्साहित गर्नुपर्छ हामीले पनि, र महिलाहरूको हक सुरक्षा गर्नुको निम्ति, महिलाहरूको हक अधिकारलाई व्यवस्थित गर्नुको निम्ति नै यो संविधान बनाइएको हो। तर अब संविधानको कुरा एकातिर छ, अब क्रियान्वयन गर्दाखेरि अथवा कसैले कानुन विपरीत काम गर्छ भने त्यसलाई दण्डित गर्ने काम पनि हामीले गर्नुपर्छ। त्यसको लागि अदालती कारबाही पनि हुनसक्छ र नागरिक समाजले पनि गर्नुपर्ने कामहरू गर्नुपर्छ। र मलाई लाग्दछ के भनेदेखि अब यो अहिले सङ्क्रमण काल जस्तै छ। अब यो संविधान पूर्ण कार्यान्वयन भएपछि मलाई लाग्छ के भनेदेखि अब यो समस्या हट्ला। हजुर, अब यहाँले यो नाकाबन्दी त भारतीय हैकमको एउटा चरम रूप हो, त्यसकै परिणाम हामीले भोगिरहेछौँ भन्नुभयो। मधेसी मोर्चाको हैकम हो कि होइन? मधेसी मोर्चाको त के भनेदेखि त्यो हैकम हो कि होइन भन्ने कुरा त जजाहेर छ। किनभने अब उतापट्टि के अरे त्यो हैकम भएको हुनाले र उनीहरूले यो नेपाललाई तहस बनाउनु निम्ति नै धेरै काम गरे हुनाले उनीहरूले पनि दण्ड त पाइराखेको छ। अहिले पनि केही मान्छे उनीहरूलाई पनि अब आक्रमण हुने काम भइरहेको छ। हजुर, फेरि पनि हामीसँग अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार अतिथिज्यू। हेलो, नमस्कार। नमस्कार हजुर। म नेपाली नागरिकलाई कति यातना दिएको छ नेपाली राजनीतिले भन्ने कुरा हिजो रामकुमारी श्रेष्ठज्यूको चित्कार सुन्नुभयो होला। हामीले पाउने उपहार यही हो। र तपाईँको पार्टीमा महाधिवेशन निकट आउँदैछ। अब रहको तलब खाने वर्गेलदी धेरैजना छन् निर्णायक भूमिका खेल्ने। ती नेतालाई तपाईँको भोट जान्छ कि जाँदैन? यस्ता नेतालाई देशद्रोही भनेर भन्न मिल्छ कि मिल्दैन? तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्छ? होइन, यो सबै पार्टीमा, मेरो पार्टीमा मात्र होइन, सबै पार्टीमा त्यस किसिमको मान्छेहरू हुन सक्छन्। त्यसकारण त्यस्तोहरूलाई हामीहरूले पहिचान गरेर दण्डित गर्ने काम त गर्नुपर्छ नि। अब कुनै पनि मान्छेले चाहिँ अर्काको विदेशीहरूको सँग साँठगाँठ गरेर आफ्नो स्वार्थ सिद्ध गर्छ भनेदेखि त्यस्तोहरूलाई त कारबाही नगरी त के राजनीतिक कारबाही त गर्नै पर्यो नि। राजनीति मात्र होइन, अरू कारबाही पनि गर्नुपर्छ। म त एकदम त्यसमा स्पष्ट छु। हेर्नुहोस्, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हजुर नमस्ते, म श्याम खतिवडा सुनसरीबाट। नेपाली काङ्ग्रेसको मूलमन्त्र भनेको राष्ट्रिय राष्ट्रियता प्रजातन्त्र हो होइन। बिपी कोइरालाले एकता गरेर सबै एकता गरेर जानुपर्छ भन्दा उहाँले प्रतिबद्धता गरेको यो एकदम उहाँहरूको यो संस्कार हो भनौँ। अहिले जुन पार्टीमा देखिरहेछ यो हैकमवादी होइन, ब्यारेक सिस्टम भनौँ न। हजुर, यो ब्यारेक सिस्टमले नेपाली काङ्ग्रेसलाई यो हामी जस्ता नागरिक र हजुर जवाफ दिनु। प्रश्न बुझ्नुभयो? मैले राम्रो बुझिनँ त्यो। उहाँले चाहिँ के भन्नु भने अब काङ्ग्रेस ब्यारेक सिस्टममा गयो, तपाईँहरू प्रजातन्त्र समाजवाद भन्नुहुन्छ, तर तपाईँहरूमा निरङ्कुशता बढी चुलियो कि भन्दै हुनुहुन्छ? होइन, त्यो चाहिँ हुन खोज्छ, तर मलाई लाग्छ के भने त्यसमा सफल हुनेवाला छैन। अहिले हाम्रो त्यो यो बिचमा केही समस्याहरू देखा परे, जस्तो भनौँ हाम्रो पार्टीभित्रै पनि दुई गुट देखियो र हामी पार्टी मिलिसकेपछि पनि फेरि बिचमा
अन्य समस्याहरू देखियो। तर मलाई लाग्छ के भनेदेखि अब त्यो छैन, किनभने एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले अब वैचारिक स्वतन्त्रता हुने नै भयो। तर यसको अर्थ यो होइन कि अराजक भएर जाने र अराजक काम गर्ने र त्यस्तोलाई छुट दिएला जस्तो मलाई लाग्दैन र हामी यसपालिको अधिवेशनमा त्यस किसिमको व्यवस्था गर्छौँ। अच्छा, फेरि पनि कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त। म धनराज गौतम भैराबाट। भन्नुहोस्। सांसदजी नमस्कार। नमस्कार। तपाईँ पनि पीडितै हुनु रहेछ होइन? नेपाली काङ्ग्रेस साह्रै पुरानो पार्टी हो, तर यति निकम्मा पार्टी, देशलाई बर्बाद गर्ने पार्टी काङ्ग्रेस हो। किन भन्नु न, भएका विदेशी बाहिर सबै समुद्र बेचेर खायो र जनतालाई केही दिएन। नातावाद, कृपावाद, भान्जा भान्जी भन्ने सब गर्यो। तपाईँ पनि पीडित हुन्छ, त्यसकारण देशलाई बर्बाद पार्यो भनेको काङ्ग्रेस हो। होइन, त्यो त धन्यवाद, तपाईँले भन्नुभएको कुरा मैले बुझेँ। तर कि नेपाली कङ्ग्रेसले मात्र त्यसो गरेको छैन। हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र एक दुईवटाले, कहिले दुई चारजनाले केही गरे होलान्, तर अरू त इमान्दारी छन्, किनभने लामो समयसम्म सङ्घर्ष गर्ने। तर फेरि पनि उहाँले तपाईँलाई सम्झाउन खोज्नु भएको 46 पछि लामो कालखण्ड नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो। यो अवधिमा भएका सरकारी कल कारखानाहरू सबै बेचेर खायो, नेताहरू सबैका सबै मोटाए, देशलाई खोक्रो पार्ने पार्टी त एक नम्बरमा काङ्ग्रेसै हो नि भनेर तपाईँले उहाँले सम्झाउनु भयो। अनि त्यो कुरा त सरकारले अब यसो त्यो निजीकरण र प्राइभेटाइजेसन गर्ने कुरामा चाहिँ म पनि सहमत थिइनँ, किन कति कुरालाई चाहिँ यो समाजवादी सिद्धान्तको आधारमा व्यवस्थित गर्नुपर्छ भन्ने थिए। त एकाएक यो निजीकरणको कुरालाई, उदारवादको कुरा अगाडि सारेपछि यो अवस्था आयो। तर यसलाई चाहिँ व्यवस्थित गर्न नसकेकोले हाम्रो मुलुक पनि अलिक अप्ठ्यारोमा पर्यो अहिले पनि आर्थिक रूपमा। हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर भन्नुहोस् न। सभासदज्यूलाई नमस्कार। नमस्कार। पदम महर्जन कुपन्डोलबाट। हजुर हजुर, म चाहिँ के भन्न चाहन्छु भने अब हजुर पनि पिल्सिएको छु, दाउरामा पकाएर खान्छु भन्नुभयो। अनि यो मधेसी मोर्चाहरूले चाहिँ यसरी यिनीहरूलाई चाहिँ सुल्झाएर उहाँहरू हामी भनेको नेपाल यो एकै हो भन्छु म। तराई, मधेस, पहाड, हिमाल जुन भए पनि उहाँहरूलाई चाहिँ सुल्झाएर यो हामी चाहिँ पिल्सिएको छौँ, ग्यास मर्तेल हरेक यस्तो चाहिँ नपाएर पाउनेले त पाइरहेछन्, हामीले पाएका छैनौँ। त्यही भएर यी पिल्सिएका र भूकम्प पीडित छन् नि जति पनि, अहिले चाहिँ कति मरि पनि सके चिसोले, यिनीहरूलाई चाहिँ यो सुल्झाएर चाहिँ हजुरहरूले कहिले चाहिँ यो आफू पनि जवाफ दिनु होला। होइन, हामी धन्यवाद, हामीहरू यसको लागि अत्यन्त संवेदनशील छौँ, प्रयत्नशील मात्र होइन संवेदनशील छौँ। तपाईँहरूको संवेदना यो चिसोको ओछ्यानमा बढी छ कि क्या हो? ओछ्यानमा सुतिराखेको छ कि क्या हो? होइन होइन, एकदम त्यसो होइन। तर के भनेदेखि अब हामीले मुलुकलाई जसरी अगाडि बढाउनु पर्ने छ त्यसको लागि त हामी संवेदनशील छैनौँ भन्ने कुरा त सबै जग जाहेरै छ। हामी इमान्दार भउन सकेनौँ मुलुकको निम्ति। त्यही कारण यो हाम्रो देशको समस्या समाधान गर्नुको निम्ति मधेस पहाड, किनभने यहाँ मधेस पहाड र हिमालका मान्छेहरू पनि एकै भएर काम गर्नुपर्ने। तर यहाँ के भनेदेखि हामी मधेसी हामी एक हौँ भन्ने र यहाँ आन्दोलन त चर्किने धेरै कुरा थियो। तर के भने मधेसको आन्दोलनले गर्दाखेरि चाहिँ अब यहाँ चुप लागेर बसियो, हामी नेपालीहरू बसिराखेका छौँ र उहाँहरूको माग पनि पुरा होस् भनेर। तर यहाँ अराजक किसिमले चाहिँ यो आन्दोलन अघि बढ्न थाल्यो। त्यसैले यसलाई पनि नियन्त्रण गर्नको लागि राज्यले कोसिस गर्नुपर्ने। अब प्रधानमन्त्रीको बोली त सुनिरहनु भएको छ, हामी सुनिरहेका छौँ। अब यत्रो अभावको कुरामा पनि अब घर घरै ल्याएर चाहिँ के अरे सिलिन्डरको सट्टामा हामी पाइप ग्यास राखिदिन्छौँ। अब उहाँले त सपना त ठुल्ठुलो बाँडिरहनु भएको छ। अब यो कहिलेसम्म उहाँको बोली रहने हो र यस किसिमको गैर जिम्मेवार कुरा गरेर अब हुन नसक्ने कुराहरू गरेर धेरै अहिले तत्काल हुन नसक्ने भनौँ, हुन नसक्ने त होइन, तत्काल हुन नसक्ने कुराहरू गरेर मुलुकलाई चाहिँ बर्बादको दिशाले लान प्रधानमन्त्री पनि लागिरहनु भएको छ। यो प्रधानमन्त्रीजीको भनाइ के हो र फेरि त्यो उहाँको बोली सुन्दाखेरि कहिले कहिले के जोकिङ गर्नुभएको कि जोकरले बोल्ने कुरा बोलिरहनु भएको छ कि भन्ने जस्तो लाग्छ। र
र मुलुकको समस्या समाधान गर्नु निम्ति त यसरी हुँदैन। किनभने अब यत्रो जनता दुःख पाएको छ, हामी दुःख पाइरहेका छौँ, यत्रो समस्या छ, त्यो समस्याको समाधानको निम्ति त एउटा संवेदनशील हुनु पर्यो नि, इमान्दार हुनु पर्यो नि हामी। गुरुङजी, अब मधेस आन्दोलन एकातिर चर्किराखेका बेला मधेस देशका नाममा जनमत संग्रह गरिएका खबरहरू पनि आएका छन्। त्यस्तालाई होइन यो गणतन्त्रमा स्वतन्त्रता हुन्छ, जसले जे गर्न पनि मिल्छ भन्ने हो कि कानुनी उपचार पनि हुन्छ देशका लागि भन्ने हो? होइन, त्यो त हेर्नुहोस्, त्यो कानुनी उपचार बिनाको चाहिँ त्यसै अराजक किसिमले कसैले जनमत गराउने कसैले के, त्यो त मिलेन, त्यो त मिल्दैन। त्यो कानुनमा व्यवस्था नभएको कुरा, संविधानमा व्यवस्था नभएको कुरा। किनभने जनमत गर्ने कुरामा जनमत गर्ने कुरा त्यो आधिकारिक रूपमा आउनु पर्यो। अब त्यसरी अब जे गर्ने अब त्यो अर्थै भएन। त्यो त खालि जनतालाई चाहिँ दिगभर पार्ने र मुलुकलाई अराजक किसिमको लैजाने। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त। सुभाषजी नमस्कार। नमस्कार सुभाषजी, तपाईँ नेपाली काङ्ग्रेसको अब हुनु त यहाँको शुभ नाम पनि भनिदिनुहोस्। हजुर, म कन्हैया प्रधान बालाजुबाट। हजुर, यहाँसँग एउटा चाहिँ जिज्ञासा के राख्नु छ भने, यहाँले भन्नुभयो कि नेपालमा चाहिँ अहिले भर्खर बेलबासीले सोध्नु हुँदा कि चाहिँ नि यो हामी पिछडिएका छौँ, हामी जनजातिहरू पिछडिएको छ भने, तर प्रश्न केही पनि भन्न सक्नु भएन। अहिले नेपालमा चाहिँ यस्तो, अहिले पनि नेपालमा चाहिँ जनजातिहरूले मधेसीले आन्दोलन गरिरहेका छन्। किनभनेदेखि राष्ट्रिय चाहिँ नि मेसिनरीमा चाहिँ सबैको पहुँच हुन सकेन भन्ने मेजर कुरा हो। तपाईँले प्रष्ट रूपमा चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ नेपालमा चाहिँ सबै चाहिँ मेसिनरीहरूमा सबै जनजातिहरूको चाहिँ सबै समूहको हुन सहभागिता हुनुपर्छ भन्ने किन भन्न नसकेको, यसबारे प्रष्ट भनिदिनु न। होइन, म भनिरहेको छु, त्यो समावेशी समानुपातिको कुरा मैले अघि गरिसकेँ नि। त्यसले गर्दाखेरि अब त्यो सबैभन्दा राम्रो के होला भने गुरुङजी, अब नेपाली सेनामा कति हजार राख्ने हो, त्यसमा हामी कहाँ कति जात जाति छौँ सबैलाई बाँड्ने, यो जातबाट यति हजार, फल्लो जातबाट यति हजार, फल्लो जात यसो गर्ने, प्रशासनमा कति हजार हालिन्छ, अधिकृतको छ, सबैलाई बाँड्यो भने देश ठ्याक्क पुग्छ होला कि होइन? त्यो त कति कुरा अहिलेको राजनीति त त्यही त हो नि, तपाईँहरूले अगाडि बढाउन खोजेको राजनीति त्यही होइन र भने होइन? त्यो मात्र सब कुछ होइन, किन त्यसभित्र पनि एउटा त्यो मापदण्ड हुन्छ। मापदण्ड किन चाहियो? मापदण्डै नगर्ने, बाँड्ने, ठ्याक्क अंशबन्ड गर्ने, ढुक्क भयो नि त। होइन, त्यो त त्यसले सम्भव हुँदैन। किनभने त्यो भारतमा पनि अब देखिएको छ नि, जस्तो कति त्यहाँका भारतीय जातिहरू आर्मीमा छैनन् पनि, त्यहाँ पनि यो किसिमको भएको छैन। त्यहाँ हुन त विभिन्न रेजिमेन्ट छन्, त्यहाँ सिख रेजिमेन्ट, अरू रेजिमेन्टहरू छन्, गोर्खा राइफलहरू छन्। तर त्यो के भनेदेखि त्यो खालि समावेशी समानुपातिको अर्थ यो पनि होइन कि त्यो योग्यता र क्षमतै नभएको मान्छेलाई पनि र त्यो शारीरिक रूपमा अशक्त मान्छेहरूलाई पनि राख्ने भन्ने त होइन। त्यो खालि त्यसमा के भनेदेखि विभेद नहोस् र त्यहाँ उनीहरूलाई चाहिँ समावेशी समानुपातिक रूपमा चाहिँ उनीहरूलाई स्थान दियोस्, अपर्च्युनिटी दियोस् भन्ने कुरा। अब संयोग चाहिँ कस्तो भने, यति बेला मुलुकको तेस्रो पार्टी छ एकीकृत माओवादी। जति बेला मुलुकको पहिलो पार्टी थियो ऊ यो मुलुकको सबैभन्दा धनी पार्टीमा कहलिन्थ्यो। समाचारहरू आइरहेछन्, माओवादीले घर भाडा तिर्न सकेन, नेताहरू टाट पल्टे, खर्च पुगेन मासिक भन्ने समाचार आइरहेछन्। यही बेला काङ्ग्रेस मुलुकको पहिलो पार्टी बनेको छ। काङ्ग्रेसले गएको 1 वर्षमा झन्डै 9 करोडको व्यापार गरेछ, अर्थात् 9 करोड नाफामा पुगेछ। मुलुकमा ठुलो पार्टी हुनु नै मजा रहेछ क्यारे। यी व्यापारीहरूले जुन चाहिँ मुलुकको ठुलो पार्टी छ उसैले पैसा बुझाउँदा रहेछन् क्यारे, होइन? होइन, अब त्यो चाहिँ त मलाई सबै कुरो हो जस्तो लाग्दैन। तर अब हामीहरूले चाहिँ नेपाली कङ्ग्रेसको अवस्था त आर्थिक रूपमा अझै पनि त्यति सबल कहाँ छ र? तपाईँ त्यसो भन्नुहुन्छ? अहिले वार्षिक विवरण अनुसार झन्डै 9 करोड रुपियाँ 1 वर्षमा जम्मा गरेछ काङ्ग्रेसले। हजुर, अब त्यो त अब पार्टीको आन्तरिक उसबाट गर्न सक्छ, अरूले पनि गर्न सक्छ। तर हामीले चाहिँ त्यसै जबरजस्ती एउटा व्यापार गर्नुभन्दा दल खोल्नु मजा रहेछ, होइन? त्यही भएर मान्छेहरू 2-4 करोड खर्च गरेर सांसद बनाएर रहेछन् क्या। त्यो त हो, किनभने एउटा व्यापारीले वर्षमा 9 करोड कमाउँछ कि कमाउँदैन त्यो चाहिँ बडो सोचनीय विषय भयो। एउटा पार्टीले त झ्याप्पै 9 करोड कमायो नि त, होइन? त्यो पार्टीले 9 करोड त्यो
तथ्याङ्क पनि कति कुरा सही छैन हेर्नुहोस्। त्यो खालि एउटा एकले अर्कालाई आरोप गर्ने गर्ने मात्रै हो। नेपाली कङ्ग्रेस चाहिँ मलाई लाग्छ के भनेदेखि अहिले पनि हामी यो एमाले भन्दा के अरे माओवादी भन्दा अझै पनि हामी कमजोरै छौँ र हाम्रो व्यवस्थापन पक्ष पनि आर्थिक व्यवस्थापन पक्ष पनि त्यति राम्रो छैन। अब अहिले देखाउने तथ्याङ्क के कसैले गरिरहेको छ। म पनि केन्द्रीय सदस्य पनि हुँ नेपाली कङ्ग्रेसको। अब महाधिवेशनको चर्चा पनि गऱ्यौँ हामीले। महाधिवेशनमा के विचार गर्दै हुनुहुन्छ? म यसपालि पदाधिकारीमा उठ्छु। त्यो मैले पहिले पनि भनिसकेको। बोलेपछि पछाडि हट्ने कुरो भएन। कहाँ पछाडि? अब बुढो भयो भन्नु बुढो त के भने उमेरले बुढो भएर सभापति हुनेहरू तपाईँभन्दा बुढा हुने होइन? त्यही त। अब तपाईँलाई शुभकामना दिन्छौँ। अब काङ्ग्रेसभित्र अपेक्षित रूपमा तपाईँको त्यो स्वच्छन्दता देखिन्छ पनि। तपाईँ पदाधिकारीमा जान सक्नुहोस्, काङ्ग्रेसलाई शुद्धिकरण गर्न सक्नुहोस्, देशलाई बनाइदिनुहोस्। शुभकामना दिन्छु। धन्यवाद। यहाँको शुभकामना। हजुर, समय दिनुभयो, पुनः धन्यवाद दिन्छौँ। धन्यवाद। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेपाली काङ्ग्रेसका सांसद सूर्यमान गुरुङसँग छलफल गर्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि सुजन गुरुङका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।